त्यो राणा छ होला त हेर्नु त तर हातले नै गर्दाखेरि चाहिँ टोक्दैन अझ तपाईँलाई हातले नि हो तेजीले यहाँ के गर्दै हुन्छ त्यो पनि बताइदिनुहोस् है अब यसलाई चाहिँ मैले चाहिँ मौरीको डोजमा लगेर राख्नुलाई चाहिँ यो बसेको मौरी चाहिँ प्लास्टिकको प्रयोग गर्दै हुन्छ प्लास्टिकको पेपरबाट यसो गर्दा चिल्ने सम्भावना चाहिँ हुँदैन चिल्ने सम्भावना त हुन्छ अब चिल्ने पनि अब के गर्नु यो माथि देखिरहेको चाहिँ कस्तो मौरी यिनीहरू चाहिँ अब कर्मीहरू ए कर्मी काम गर्ने काम गर्ने हजुर अब यिनीहरू कुनै कुनै टाउको चाहिँ सानो सानो छ त्यो चाहिँ के हो होइन त्यो पनि एउटै हो कुनै बच्चा छ कुनै अब छिपिएकोहरू हजुर यो चाहिँ मेरो चाहिँ यसको खासियत त्यो सर कुनै हुन्छ कि तपाईँको ब्याकै हुन्छ सारमा हजुर यो चाहिँ अब मेरो चाहिँ नभएको कारणले चाहिँ यसरी यस्तो पाराले जुगाड गर्न सक्यो जुगाड गर्नको लागि तर मौरीहरू आज्ञाकारी हुँदो रहेछ चिल्दैन रहेछ है अब चाहिँ यसलाई ढकने फेरि हालिदिने ल त्यसलाई लगाएपछि काम सम्पन्न भयो हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि हार्दिक स्वागत छ हाम्रो भन्दा पहिला चाहिँ अब तपाईँको नामबाटै सुरु गरिदिनु न मेरो चाहिँ विजय राई हो म चाहिँ मौरी व्यवसाय गरौँ भन्नेतिर चाहिँ लाग्दै गरेको हजुर तर मौरीले अलिक हामी सुरुवात गर्नेलाई टेर्दैन रहेछ हजुर अहिले तपाईँले चाहिँ यो हजुर के अरे घर निर्माणको काम पनि आफैले गर्नुभएको रहेछ होइन घर चाहिँ आफैले बनाएको हजुर यो कति जति लागत लाग्दो रहेछ एउटा घर बनाउँदाखेरि चाहिँ यो आफूले बनाउँदा चाहिँ अब तपाईँको सस्तै पर्न सक्छ हजुर तपाईँको 1 किबी काठले लगभग हुन्छ अब हामीले चाहिँ किन्नु पर्दा चाहिँ हजुर तपाईँको हामीले किन्दा चाहिँ अब फर्निचर हुँदै कसैले 4000 भन्छ कसैले 5000 भन्छ हजुर त्यो भएको कारणले आफै बनाउँदा चाहिँ सस्तो पर्यो आफैले बनाउँदा चाहिँ तपाईँको अब त्यही आफ्नो मेहनत जाने भयो हजुर र काठ 1 किबी जतिले चाहिँ लगभग एउटा घर चाहिँ निर्माण भइसक्छ मैले अहिलेसम्म देख्दा चाहिँ लाग्ने लागत भनेको 1 किबी काठ 1 किबी काठ र आफ्नो मेहनत लाग्यो हजुर तर आफूले जान्नु पर्यो होइन जान्दैन यो बनाउन कतिको गाह्रो छ निकै नै गाह्रो छ जस्तो पनि छ यसो हेर्दाखेरि चाहिँ चाहिँ मलाई चाहिँ म चाहिँ मिस्त्री पनि होइन हजुर काठ मिस्त्री हजुर अब तत्काल बनाउँदा चाहिँ हेरेको अनुसारमा अरूको गर्दा चाहिँ खासै समय पनि लाग्छ भन्ने चाहिँ लागेन है छिटै हुन्छ जस्तो लाग्यो नर्मली चाहिँ कति दिन जतिमा बनाइसक्नुभयो एउटा यो मैले त खोइ यो त टाइम पास गर्दा गर्दै तपाईँको धेरै दिन त लागेन जस्तो लाग्यो हजुर एक दिनमा लगभग 1 दिन पनि लागेन जस्तो लाग्छ सबै चाहिँ निर्माण गर्दा छिटो बनाउनु भयो छिटो बनाइयो अब अरूले चाहिँ कसरी बनाउँछ मैले चाहिँ अब कि यसको चाहिँ के तालिम पनि लिनु भएको छ कि त्यतिकै तपाईँ आफैले युट्युबमा हेरेर होइन आफैले हेरेरै गरेको हेरेर गर्नुभयो अब मौरी चाहिँ अब तपाईँले स्थलान्तरण यसमा चाहिँ खास चाहिँ दुधको मौरी राखेको सिफ्ट गरेको तर यो घर चाहिँ किन अरू चाहेन हजुर तपाईँको यो घरदेखि चाहिँ गएर अब त्यहाँ बसिरहेछ हजुर अब फेरि यो घरमा रुचाएन भने फेरि अर्को घरमा चाहिँ लाउनुलाई म हजुर ल अब तपाईँले के गर्दै हुनुहुन्छ होइन अब जस यहाँ सम्पूर्ण साथीहरूलाई जानकारी गराइदिनु पऱ्यो तपाईँले अब मैले जानेको चाहिँ तपाईँको भर्खर मौरीप्रति चाहिँ सिक्दैछु हजुर अब कति चाहिँ अब आफूले जानेको नजानेको अब अरूलाई सोधेको पनि छैन आफै हजुर मौरीको रिसर्च गरेर रिसर्च गरेर अब चिलाइसँग चाहिँ खासै ऊ लाग्दैन तपाईँको कतिपय चाहिँ चिल्छ भन्छ म चाहिँ चिलेको चाहिँ फेरि अनुभव लाग्दैन जस्ट सेफ्टी गार्डै युज नगरिकन गरिरहनु भएको छ है चिल्नु चाहिँ अब चिल्छ धेरै हजुर चिल्छ भन्दैमा चाहिँ अब डराउनु भएन हजुर यहाँ माथिको उड्छ ल अब यो दुईटा मौरीहरूको बिचमा के भयो यो चाहिँ वार चल्न थाल्यो कि वार चाहिँ चलेको छैन अब तपाईँले यिनीहरूलाई दर्शकहरूलाई कसरी सिफ्ट गर्नुहुन्छ एकचोटि देखाइदिनुहोस् है अब यहाँ देखाउनु चाहिँ अब
मैले जाने साथी चाहिँ गर्दैछु हजुर तपाईँको त्यहाँ अलिकति घाम भएको कारणले हजुर ए गर्मी भएर सर्दैछ त्यो गर्मी भएर चाहिँ तपाईँको एकदम छिर्किन्छ अच्छा त्यो चाहिँ अब ओके ठिक छ दर्शक वृन्दहरू उहाँले अब मौरी घरलाई कसरी सार्ने भनेर देखाउँदै हुनुहुन्छ उहाँले चाहिँ एउटा डुडबाट अर्को डुडमा सार्दै हुनुहुन्छ होइन त हजुर एउटा दुधको चाहिँ अर्कोमा हजुर त्यो दुधमा चाहिँ त्यति बस्नु नमान्ने कारणले हजुर यसलाई चाहिँ अब म फेरि अर्को दुधमा सिफ्ट गर्दैछु हजुर अब हाम्रो पुर्खादेखि परम्परा हजुर कोही चाहिँ अब बुधबारतिर बनाएको घार अब शरण परेको बेला बनाएको घारमा चाहिँ रिसाउँदैन भन्छन् हजुर अब यो पनि त्यस्तै थियो कि भनेर चाहिँ यसलाई चाहिँ नयाँ फेरि दुधमा चाहिँ लाउनु हजुर हजुर ओके ठिक छ ल अब यसलाई चाहिँ अघि घाम मन्द थियो अहिले चाहिँ फेरि घाम चर्को भएको कारणले धेरै यो चाहिँ छिर्बिदिन्छ हजुर तपाईँको घाम चाहिँ एकदम मोलो भएको बेला चाहिँ हाल्न पायो भने राम्रो हुन्छ राम्रो हुन्छ भनेपछि अहिले अब हामीले एकछिन वेट गर्नुपर्ने भयो थोरै एकछिन वेट गर्नु तेजीले यहाँ के गर्दै हुन्छ त्यो पनि बताइदिनुहोस् है अब यसलाई चाहिँ मैले चाहिँ मौरीको डोटमा लगेर राख्नुलाई चाहिँ यो बसेको मौरी चाहिँ प्लास्टिकको प्रयोग गर्दै हुन्छ प्लास्टिकको पेपरबाट खिच्छु यसो गर्दा चिल्ने सम्भावना चाहिँ हुँदैन चिल्ने सम्भावना त हुन्छ अब चिल्ने पनि अब के गर्नु सहने होइन सधैँ पर चाहिएकै छ मौरी हजुर चिले पनि अलिअलि जस्तो के के अरे यति धेरै चाहिँ टो चाहिँ हुँदैन होइन त अलिअलि मात्रै दुख्ने रहेछ उहाँले एकदम मजाले चाहिँ ल मौरीलाई यहाँ तल सारिसक्नु भएको छ मौरीहरू चाहिँ जस राना पनि यहीँभित्र छ भन्ने कुरो भयो होइन राना पनि यहाँ अब हेर्नुपर्छ हजुर हामीले चाहिँ यहाँ लगिसकेको छु त्यो चाहिँ यो चाहिँ हाम्रो मौरी सार्ने तरिका होइन त मेरो चाहिँ यसरी हुन्छ हजुर अरू अर्को कसरी हुन्छ एकछिन यो प्लास्टिकमा देखाउँ कति धेरै छ त ल यो जुन तरिका पनि बताइदिनुहोस् है कसरी सार्ने भन्ने कुरो यसरी प्लास्टिकबाट लिएर चाहिँ हामीले यसलाई खनाउने होइन त त्यसो गर्दाखेरि मौरी रिसाउँदो रहेछ नि त चाहिँ अलिक गलत नै भयो फेरि हो अब यो चिप्लो प्लास्टिकमा चाहिँ हाल्दाखेरि झर्थ्यो हजुर अब हामी चाहिँ एकदम यो चाहिँ सफ्ट खालकोमा है सफ्ट हो यो पक्रिने भयो मौरीले तपाईँलाई चिल्नु थालिसक्यो क्या छैन एउटा मौरी त हातमा बसिसक्यो त होइन बसी पनि त्यसरी चिन्नु हजुर त्यो राना छ होला त हेर्नु त तर हातले नै गर्दाखेरि चाहिँ टोक्दैन अझ तपाईँलाई हातले नि हो होइन चिल्दैन तपाईँलाई भने राना त्यहीँ रहेछ नि दिदी राना चाहिँ भित्रै नै अब गयो होला जान सम्भावना हुन्छ ल तपाईँले अब मौरी कसरी सार्ने भनेर देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद है अब यो उपाय पक्कै पनि धेरैजना साथीहरूले प्रयोग गर्नुहुनेछ भन्ने पनि मलाई लागेको छ अब यो विषयमा चाहिँ जस्तो कि मौरीले चिल्छ यता त्यता भनेर प्यानिक चाहिँ हुनु नपर्ने रहेछ होइन त त्यत्तिकै तपाईँ हातले नै सोरेर ल्याउँदा पनि हुने रहेछ त्यस्तो बित्मा यसमा गाह्रो मान्नुपर्ने वा गाह्रो हुने भन्ने चाहिँ छैन रहेछ किनकि मौरी चाहिँ अब चाहिँ के अरे अब धेरै समयदेखि नै अब हाम्रो बाबुबाजे पुर्खाहरूले पनि पालिरहेको हुनाले गर्दाखेरि त्यस्तो यसमा अप्ठ्यारो मान्नुपर्ने गाह्रो मान्नुपर्ने कुरा केही छैन रहेछ यसरी उहाँले जस्तो हातले सोरेर चाहिँ लिएर चाहिँ लगाइदिँदा पनि हुने रहेछ विशेष यसो यो सार्दाखेरि चाहिँ यसमा रानी मौरी हुनु पऱ्यो होइन बिचमा जस रानी मौरीको साइज चाहिँ ठुलो हुन्छ होइन त रानी मौरीको डौँठे भन्दा केही ठुलो डौँठे भन्दा केही ठुलो हुन्छ हजुर मैले पनि धेर चाहिँ भएको छैन अब जे अनुभव भइसक्यो भनौँ न रानी कस्तो हुन्छ हजुर भाले कस्तो हुन्छ भन्ने चाहिँ मैले फर्स्टै अब चाहिँ
हजुर जस्तै उनीहरूले भर्खर निकालेकोहरू ए सानो बच्चाहरू बच्चाहरू राना त एउटै हुन्छ। एउटा घरमा कति जति हुन्छ यिनीहरूको सङ्ख्या? तपाईँको सङ्ख्या त यो गन्ने भने त धेरै हुन्छ नि, अब लगभग हुन्छ होला अब यो 10,000 भन्दा धेरै हुन्छ है? 10,000 भन्दा नि बेसी हुन्छ तपाईँको भने। तपाईँको 2 पाथीसम्म चाहिँ हुन्छ एउटा गोलामा लगभग। ठिक छ ल, हस् ल तपाईँलाई धेरै धन्यवाद। यहाँ लाइभ रूपमा चाहिँ कसरी मौरीको घार सार्ने भनेर देखाइदिनु भएकोमा हस् तपाईँलाई धेरै धन्यवाद। अन्तिममा हाम्रो यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब दर्शकहरूले अब कतिपयले जान्नुभएको छ होला होइन, चाहिँ अब भर्खर सिकाउरियो, अझ तपाईँहरूले चाहिँ अब मलाई चाहिँ यसरी गर्नुपर्छ भनेर चाहिँ सल्लाह दिनु होला। सल्लाह दिनु भने झनै राम्रो हुन्छ। हस् तपाईँलाई धेरै धेरै धन्यवाद समयको लागि।